स्वस्थ र समुन्नत जीवनका लागि व्यायाम जरुरी छ। युवाहरू गलत सोचका कारण विभिन्न कुलतमा फसिरहेका छन्। यस्तो बेला रूपन्दे जिल्ला साइकलिङ संघले युवाहरूको सकारात्मक सोच शारीरिक स्वस्थताका लागि झण्डै 200 युवाहरू सहभागी रहेको साइकलिङ प्रतियोगिता सम्पन्न गरेको छ। स्वर्गीय नारायण गोपाल महर्जनको स्मृतिमा गरिएको प्रतियोगिताले शारीरिक स्वस्थता मात्र नभई भावनात्मक सम्बन्ध पनि मजबुत बनाउने भएकाले नामाकरणको लागि प्रतियोगिता गरिएको बताउनुहुन्छ संस्थापक अध्यक्ष कार्यक्रम संयोजक पुकार थापा। कोरा भनेको एउटा ठाउँबाट पवित्र मनले पवित्र स्थल पवित्र धार्मिक स्थल ठाउँलाई एक फन्डको घुमाएर त्यही ठाउँमा आउनेलाई कोरा भनेको हो। त्यो वर्ड निकालेर चाहिँ हामी 2011 देखि चाहिँ काठमाडौँमा यो कोरा च्यालेन्ज गरे हो। काठमाडौँमा 50K 50 किलोमिटर 75 किलोमिटर 100 किलोमिटर 100 रुपिस पर किलोमिटरको हिसाबले फन्ड राइज गरेको थियौँ हामीले। काठमाडौँ गरिरहेका छौँ। तर यो साल चाहिँ 5 वटा सिटीमा काठमाडौँ बुटोल धरान हेटौडा पोखरा 5 वटा सिटीमा भएको छ है। आजकै दिन यही टाइम यही उसमा डेटमा सबैलाई चाहिँ अब एकदम धन्यवाद दिन चाहन्छु। मैले यस्तो मौसममा यस्तो मौन ठाउँबाट धेरै ठाउँमा आउनुभयो उपस्थित जनाइदिनु भयो। अब नेक्स्ट इयर पनि हामी यही गर्छौँ। फेरि नेक्स्ट इयर पनि हरेक वर्ष गर्छौँ। तर अब यो जति पनि छ अब 150 200 गर्छौँ हामी। योभन्दा डबल ट्रिपल गरौँला है। अझै राइटर्स अझै बढाउन जाने बुढोलाई चिनाउन जाने प्लस अर्को इभेन्ट हुन्छ हाम्रो। फेरि हरेक बुद्ध पूर्णिमामा टुर द लुम्बिनी भन्ने चाहिँ हाम्रो चाहिँ प्रोग्राम हुन्छ है। फेरि अहिलेको भागदौडको जिन्दगीमा सामान्य व्यक्तिले दैनिक व्यायामका रूपमा साइक्लिङ गर्दा निकै फाइदा मिल्दछ। यसलाई व्यापक बनाउन जरुरी छ। मानिसहरू सुख शैलका नाममा महँगा गाडी चढ्ने 2 पाइला हिँड्दा सामाजिक प्रतिष्ठामा आँच आउँछ कि भन्ने त्रासमा बस्दा सुगर युरिक एसिड लगायत थुप्रै रोगको शिकार बन्न बाध्य छन्। त्यसैले पनि साइकलिङ निकै राम्रो हुने यसले अति नै प्रभाव पार्ने बताउनुहुन्छ खेल आयोजक कपिल गेवाली। जनाले मान्छेलाई हैन शरीरलाई हट्टाकट्ट बनाउने फुर्तिलो हो हैन जागरिलो बनाउने मान्छेलाई हैन निरोगीबाट हैन धेरै खेलले धेरै परिवर्तन गरेर मान्छेको शरीर स्वच्छ बनाउँछ। बुटवलको ट्राफिक चोकबाट प्रारम्भ भएको प्रतियोगिता बुटवल हुँदै तिलोत्तमानगर परिक्रमा गरी जितगढी किल्लामा पुगेर समापन भएको थियो। ग्रीन सिटी बनाउने उद्देश्यलाई समेत समेटिएको साइकलिङ प्रतियोगिता शारीरिक स्वस्थ र युवा बीचको सम्बन्ध मजबुत बनाउन महत्त्वपूर्ण रहने बताउनुहुन्छ सङ्घका सचिव अशोक राई। यहाँ रहेको यो जितगढी किल्लालाई वर्षक बाहिरबाट आएका साइक्लिस्ट हरू जति पनि छन् उहाँहरूकोमा चाहिँ चिनाउने जमर्कोले पनि यहाँ चाहिँ समापन कार्यक्रम गर्यो। यो ठाउँ भनेको एउटा त्यस्तो ऐतिहासिक ठाउँ हो जो कर्णेल उजर सिंह थापाको नेतृत्वमा त्यति बेला चाहिँ अङ्ग्रेजलाई परास्त गरे। यो ठाउँलाई चाहिँ नेपाललाई चाहिँ यो ठाउँलाई चाहिँ बचाएको थियो। त्यो ठाउँको पनि केही प्रवर्धन केही विकास केही चाहिँ देश लगायत अन्तर्राष्ट्रिय ठाउँमा यो ठाउँको बारेमा केही सूचीकृत हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई चाहिँ विश्लेषण गराएका थियौँ। प्रतियोगिता गरी जनचेतना जगाउनु सकारात्मक पक्ष हो। तर यसलाई व्यावहारिक रूपमै अघि बढाउन एक घर एक साइकलको नीतिलाई अघि सारेर सबैलाई शारीरिक व्यायाम र स्वस्थताका लागि साइकल यात्रा भन्ने सन्देश प्रवाह गर्न सके यो फलदायी बन्नेछ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा विमल पुरीका साथ खेमराज रेग्मी, बुटवल।